नमस्कार हानिसे हो म कोरियन भाषा प्रशिक्षक कञ्चन जङ्गतिवारी सदा चाहिँ तपाईँहरूको अगाडि उपस्थित भएको छु र आजको यो क्लासमा पनि हामीले केही क्वेसनहरू हल गर्नेछौँ यस्तो भयो हिजो लिसनिङको हामीले क्लास गरायौँ र धेरैजनाबाट चाहिँ सकारात्मक प्रतिक्रिया आएको छ त्यो भएर चाहिँ आज पनि हामी लिसनिङ गर्दैछौँ जस्तो सामान्यतया अरू दिन हामीले रिडिङको क्वेसन गर्दाखेरि ठिकै रेस्पोन्स आइराखेको हुन्थ्यो हिजो चाहिँ तपाईँहरूले चाहिँ सर लिस्निङलाई अलिकति टाइम दिनु पऱ्यो सर हामीलाई चाहिँ धेरै चाहिँ हेल्पफुल भयो हिजो क्लास भन्ने कुराहरू गर्नु त्यो भएर हप्ताको दुई दिन त हामी लिस्निङ गरिहाल्छौँ त्यो भएर हिजो एक दिन गऱ्यौँ आज पनि हामी लिस्निङ नै गर्छौँ है अब थ्री फोर्टी सेभेनमा हामी जान्छौँ आज मैले सुरु गरेँ अब, अब। नामजागा सामुसिरे खानुन इयोनुन मोस निक्का केटाले अफिस जाने कारण के हो त जस्तो ख्वाजाङ निमुल मान्ना मार्य म्यानेजरलाई भेट्ने विचारले भनेको छ ख्वाजाङ निम भनेको म्यानेजर भयो ख्वाजाङ निमुल मारिगो भनेको म्यानेजरलाई भेट्ने विचारले फेन्डिङ गुल खोचिरियगो भनेको बाँध्ने जुन मेसिन छ नि बेन्डिङ भन्ने जुन मेसिन छ त्यसलाई चाहिँ मर्मत गर्ने विचारले थोङ थोवाजुरियोगो सहकर्मीलाई सहयोग गर्ने विचारले फुजाङ उयोगो प्याकिङ गर्ने विचारले एकपल्ट अप्सनहरू राम्रो पढ्नुहोस् है अप्सनहरू के भनेको छ हेर्नुहोस् त अब अप्सन राम्रो पढ्नुहोस् त पहिला सबैले अप्सन राम्रोसँग पढ्नुहोस् है अप्सन पढ्नुहोस् न नामजाघामुसिरे यी इयुन मोसिङ निक्का केटाले अफिस जाने कारण के हो भनेको छ वानमा अब खजाङ निम्बुल मान्दियो गो खजाङ निम्बुलाई भेट्ने विचारले फेन्डिङ गिरुल खुच्छरियो गो भनेको बेन्डिङ मेसिन जुन यो हिजो मैले चित्र देखाएको थिएँ त्यो मेसिन चाहिँ मर्मत गर्ने विचारले 동료를 도와주려고 서로 걷는 일에 서는 비찰레 포장을 하려고 바네고체 패킹 하는 비찰레 바네고서. 아니, 디오 सुनो 339번 문제입니다. 문제입니다. 리안씨덴이 한국어 공부를 어떻게 해요? 내일 오전에 납품할 물건 어떻게 하는지 강의도 들어요. 타타 씨, 한국어 공부를 어떠세요? 사무실에요. 과장님이 뜰 거예요. 347번 문제입니다. ल कोइसन राम्रोसँग सुन्नुहोस् है तिन सय सडचालिस नम्बरको बोला सुन्नुहोस् त राम्रोसँग सुन्नुहोस् है म प्ले गर्छु यसलाई लिस्निङलाई म बोल्दिनँ है बिचमा फेरि अडियो जुत्न सक्छ है अनि तपाईँहरूबाट राम्रो प्रतिक्रिया पाएँ मैले सर लिस्निङमा धेरै हेल्प भयो भन्नुभएको छ त्यो खुसी कुरा हो किन भन्दा हामीले जस्तो नजानेर भन्दा पनि तरिका नमिलाएर चाहिँ परीक्षा बिगारिरहेको हुन्छौँ होइन त्यो भएर चाहिँ तरिका हामीले मिलाउनु पर्छ ल म लिसनिङ बजाउँछु म बोल्दिनँ है बिचमा राम्रोसँग सुन्नुहोस् त 지금, 리안 씨한테 가는 길인데, 어디에 가요? 사무실에요. 과장님이 부르신다고 해서요. 그럼, 과장님한테 갔다가 저좀 도와주세요. 밴딩기가 안 돼서 포장을 못 하겠어요. 네, 알겠어요. 조금만 기다려주세요.

ल सामुसिरि यो भनेको कार्यालय हो भनेको छ ख्वाजाङ निमी निताको हेस यो भनेको चाहिँ म्यानेजरले मलाई बोलाउनु भएको छ भनेर त्यहाँनिर भनेको छ है त म्यानेजरले मलाई बोलाउनु भएको छ भनेको छ म्यानेजरले बोलाएको भएर जानु लागेको गएर चाहिँ मलाई यसो सहयोग गर्नु चाहिँ थुवा गर्नुहोस् छुसे जुसे भनेको मलाई यसो सहयोग गर्नुहोस् भनेको छ 밴딩기가 안 돼서 포장을 못 하겠어요. फेन्डिङ्गी गा खोजाङ नास भनेको बेन्डिङ भन्ने मेसिन बिग्रिएर चाहिँ फुजाङ म थाके सयो भनेको चाहिँ प्याकिङ गर्न सकेको छैन भनेको चाहिँ सुन्नुहोस् पहिला अब नामजागा सामुसिरे निका अब कतिपय भन्दा फेन्डिङ भन्ने शब्द सुन्नुभयो ओ वा यही हो एन्सर भन्न हान दिनुहुन्छ होइन फेन्डिङ मर्मत गर्नलाई ऊ सामुसिल जान बुझ्नु न लाग नामुसिरे खानुन अफिस किन जान लागिरहेको छ भनेको चाहिँ अलिकति अलिक दाङ्गल 알겠어요. 조금만 기다려 주세요. 이제는 <목소리도> 뭐라리기분이 리한 씨, 그다자한테는 언제까지 고 두모더블레 고지야 오디티에 많이 고 과장님들 보러 온 바구 차례, 과장님과 오피스가 다 날라가고 많이 고쳐. 아니, 배 편딩이 빅리에라고, 아무리 가미 수가 아니 봐 과장님 생각 베드라에 빠져야 아무래지에 메는일 보는 수, 가면 로케고 고쳐. 이제 अब नामजागा सामुसिरे खानुन युनुन मोसिमनिका यहाँ केटीलाई के सहयोग गर्ने हो भनेको भएदेखि फेन्डिङ रुल खुच्चिँदा हुन्थ्यो होइन तर यहाँनिर चाहिँ अफिस जाने कारण के हो भन्दाखेरि चाहिँ खजाङ निमुल मान्नार्य भनेको खजाङ निमुललाई भेट्ने विचारले हुन्छ है त ल कोइसन राम्रोसँग बुझ्नुहोस् नामजागा सामुसिरे खानुन युनुन मसिम निक्का केटा चाहिँ अफिसमा जाने कारण के हो कति सिम्पल छ हेर्नु न खजाङ्गीलाई भेट्न जाने भनेर भनेको छ उसले फेन्डिङ्गीहरू चाहिँ साइडको कुरा भयो कि ल त्यसरी चाहिँ बुझ्नु होला त्यो वान नम्बर मिल्छ है त लिसनिङमा जस्तो तपाईँहरूको के बानी हुन्छ भन्दाखेरि फेन्दिङ्गी अथवा नयाँ शब्द सुन्नुहुन्छ अनि त्यो शब्दमै तपाईँले एन्सर छ भन् ठान्नुहुन्छ कि तिन सय अडचालिसमा ठाउँचुङ थुरुन ने खाथुन गसुन मोसिम निका दिएको विषयसँग मिल्दो कुराहरू के हो भनेको छ यजानुन नाम्जा एगे हानगु घरुल खारुछििदा केटीले केटालाई कोरियन भाषा सिकाउने छिन् नाम जानुन हान्गुक थुरामारुल फोम्मिदा केटाले कोरियन सिरियल हेर्छ भनेको छ अर्को नामजानुन हान्गुक हागोने थानिम्बिदा केटा चाहिँ कोरियन भाषा इन्स्टिच्युटतिर धाउँछ भनेको छ अनि यजानुन इन्थर्नेट खाङीरेल थुत्को इस्सुमिदा इन्थर्नेट खाँगी भनेको अनलाइन कक्षा तपाईँहरूले अनलाइन कक्षा लिँदै हुनुहुन्छ होइन इन्थर्नेट खाङीरल थुत्को इस्सुमिदा केटी चाहिँ अनलाइन कक्षा लिइरहेकी छिन् ल अडियो सुनाउँदा हामी अब राम्रोसँग सुन्नुहोस् है 348번 문제입니다. 타타 씨, 한국어 공부를 어떻게 해요? 저는 한국 드라마를 보면서 공부해요. 그리고 인터넷 강의도 들어요. 그래요? 저도 인터넷으로 공부하고 싶어요. 어떻게 하는지 좀 가르쳐 주세요. ल तपाईँहरूले एन्सर दिनुहोस् त पहिला वान हो कि टू हो कि थ्री हो कि हो एन्सर दिनुहोस् त मैले एकपटक मात्रै सुनाएँ तपाईँलाई किन भन्दाखेरि परीक्षामा दुईपटक सुन्न पाइन्छ तर अहिले चाहिँ एकपटकमै भानी बसाल्नुहोस् कि सकेसम्म पहिल्यै पटकमा हामी एन्सर पत्ता लगाउनु होइन सेकेन्ड टाइम नबुझे पनि टेन्सन भएन ल पहिला एन्सर दिनुहोस् त वान हो कि टू हो कि थ्री हो कि फोर हो ठिक छ म क्वेसन तपाईँलाई सुनाउँदै आन्सर तपाईँले भन्नुहोस् अनि म बुझाउँदै जान्छु <목소리> 네, 알겠습니다. 가는 길인데, 부르신. 그럼, 과장님도 와주세요. 밴딩기가 안 돼서 포장을 못하게. 조금만 기다려주세요. 문제입니다. 어서 봐서는 쎄이 리핑거죠 <목소리로> 저분이 a n s 는 보았어요. 우리 파이스에 가고 쭉 answer. 저분이 answer 뒤는 보았어요. a n 요리 파이스에 타타씨 한국어 공부를 어떻게 해요? 어머 브리핑거죠. 타타시 한국어 공부를 어떻게 해요? 고랜 마사 어땠지 것들이 거는 응사번이겠죠? 저는 한국 드라마를 보면서 공부해요. 앤우스터 기다리 봐요. 그래서 저는 한국 드라마를 보면서 공부해요. 뭐, 지인 코리안 시리얼에 대해 어떤 것을 원해 보셔? 그리고 인터넷 강의도 들어요. 그리고 인터넷 강의도 들어요. 그 다음에 둘다 맞히면 마사식이라 해 보셔. 한국 드라마를 봐요. 인터넷 강의를 들어요. 온라인으로 거쳐 본 린쥬 원해 보셔? 그래요? 저도 인터넷으로 공부하고 싶어요. त छैन क्लियर जस्तो ओके ठिक छ ओके यहाँ के भएको छ कुरा भन्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ उसले चाहिँ कोरियन भाषा सिकिरहेको छ अनलाइन कक्षा लिइरहेको छ छैन कि लिने इच्छा छ भनेको छ कि फेरि हल्का सुन्नुहोस् त म त्यहाँ अलिकति ग्यापमा गएँ कि भनेर कन्फर्म गरेको हाम्रो टेक्निसियन सरलाई अब बुझ्नुपर्ने कुरा खङ्गु हागो सिपयो भनेको छ नि त मलाई पनि इन्टरनेटबाट अध्ययन गर्न मन छ भनेर चाहिँ उसले इन्टरनेटबाट पढिसकेको छैन कि पढ्न बाँकी छ पढ्न इच्छा छ मात्र भनेको उसले यही भयो यहाँ कुरा तपाईँले कोरियन भाषा कसरी सिक्नुहुन्छ भनेको छ म चाहिँ कोरियन ड्रामा पनि हेर्छु र चाहिँ म अनलाइनमा कक्षा पनि लिन्छु भनेर केटाले भनेको छ चा? केटीले चाहिँ मलाई पनि अनलाइनमा पढ्ने इच्छा छ भनेको छ हो त्यो भएर हाम्रो यो थेवामा भएको कुरा चाहिँ हामीले छर्लङ्ग बुझ्नु पऱ्यो अनि म एउटा कुरा के भन्छु भन्दा कन्सन्ट्रेसन पावर हुनु पऱ्यो है एकदम ध्यान दिनु पऱ्यो के शब्द बोलेको छ के काल बोलेको छ त्यो कुराहरू हामीले ख्याल गर्नुपऱ्यो कसले बोलेको छ होइन कसरी बोलेको छ भन्ने कुराहरू ख्याल गर्नुपर्छ अब त्यहाँनिर के छ भन्दा यजानन नाम्चा एगे हानगुक अरूल खारुछिछिछिछिछिछिछिछिछिछिकिदा भनेको केटीले केटालाई कोरियन भाषा सिकाउने होइन नि त बरु केटीले केटालाई चाहिँ मलाई सिकाइदिनुहोस् न भनेर आग्रह गरिरहेको छिन् नाम जानुन हानगुक थुरामारुल फोमिँदा हो केटाले कोरियन सिरियल पनि हेर्छ र उसले त अझ अनलाइन कक्षा पनि लिन्छ नाम जानुन हान्गुक हागुने थानिम्मिँदा किन भन्दा अनलाइन कक्षा लिने भने चाहिँ इन्स्टिट्युट धाउने होइन नि त है किन भन्दा इन्टरनेट खाँगिरु थुरयो भनेको चाहिँ अनलाइनमा कक्षा लिन्छु भनेको त्यो भएर चाहिँ ऊ इन्स्टिच्युट धाउने होइन है यजानन इन्टरनेट खाँगिरो थुत्को सुविधा केटीलाई चाहिँ अनलाइन कक्षा लिने इच्छा छ लिएको छैन कि लिने इच्छा छ भनेको छ दुई नम्बर मिल्छ है ल सबैले गाइडेन्स लाउनु भएको छ हो मैले त्यो भएर हिजो पनि भने तपाईँहरूलाई नाम्जा यजा केटाले बोल्दैछ कि केटीले बोल्दैको छ त्यो कुरा एकदम ख्याल गर्नुहोस् अनि त्यसपछि टेन्स मैले कोरियन भाषा सिकेँ भनेको छ कि सिक्ने छु भनेको छ कि सिक्छु भनेको छ त्यो कुरा पनि ख्याल गर्नुपऱ्यो हामीहरूले टेन्स पनि ख्याल गर्नु पऱ्यो कसले बोलेको छ त्यो पनि ख्याल गर्नु पऱ्यो त्यो विशेष कुराहरूमा हामी याद गरौँ है एन्सर दुई नम्बर हुन्छ सबैले मिलाउनु भएको छ त्यसलाई अब तिन सय उनपचास र पचास गरौँ त है ल मलाई खुसी लाग्यो है तपाईँहरूको यो जुन लिस्निङमा चाहिँ सर सपोर्ट हामीले पायौँ भन्नुभयो त्यो मेरो लागि एउटा बेस्ट कुरा हो सुन्न पाउँदाखेरि किन भन्दा पास वेल त भोलि अब परीक्षा हो अब हुँदै गइन्छ होइन तर एटलिस्ट तपाईँहरूले चाहिँ सर सुधार भएको भन्दाखेरि चाहिँ मलाई रमाइलो लाग्यो अब अर्को हो अब हामी तिन सय उन्पचासमा जाउँ त अब ध्यान दिनुहोस् है म छिटै गराउँछु किनभने अब त सुरुवात मात्र थियो हिजो त आज त अलिक टाइम लगाएँ मैले अब सिट छिट जानुपर्छ हामीहरू थाउचुङ थुरुम ने खाथिन गसुन मोसिम निक्का सुनेको विषयसँग मिल्ने कुरा के हो भनेको छ अब नामजानुन मुलगनी नाप्पुम थुयनुजी भागिनागो सुविधा हेर्नुहोस् है नाफुम हाँदा भनेको के हो त यो ताखिला गर्नु भन्ने अर्थ लाग्छ होइन त्यहाँनिर अब छुरा हाँदा भनेको यहाँनिर हेर्नुहोस् त छुरा हाँदा भनेको पठाउनु भयो अनि नाप्पुमा लाको दाखिला अथवा डेलिभरी भन्ने अर्थहरू नै लाग्छ अब सजिलो भाषामा डेलिभरी भन्दा पनि हुन्छ हेर्नुहोस् त ल हेर्नु होला यहाँनिर जस्तो दुईवटा शब्द याद गर्नुहोस् त जस्तो हामीहरूको चाहिँ सिमेन्ट फ्याक्ट्री छ भनेपछि सिमेन्ट सी, फ्याक्ट्रीबाट सामान निकाल्ने चाहिँ छुरा आधा भयो याद गर्नुहोस् है सिमेन्ट फ्याक्ट्रीबाट सामान निकाल्ने छुरा आधा भयो रवाना गर्नु भनिन्छ यसलाई अनि नाफुम हादा भनेको सम्बन्धित ठाउँमा एउटा कन्स्ट्रक्सन साइडमा चाहिँ सामान डेलिभर गर्नु चाहिँ नाफुम आधा भयो नाफुम आधा भनेको चाहिँ दाखिला गर गराउनु अथवा चाहिँ डेलिभरी गर्नु भनेको है त ल अब नाम्जानुन मुलगनी नाप्फुम्थ्यो नुन्जी भागिनागो सुविधा केटाले सामान डेलिभरी भयो भएन अथवा पुग्यो पुगेन चाहिँ चेक छ भनेको छ अर्को नाप्फुमहाल मुलगनी छुमुन सवा थारुम छुमुन स भनेको अर्डर स्लिप है अर्डर गरेको पत्र भयो छुमुन भनेको अर्डर भयो छुमुन स भनेको अर्डर स्लिप भयो है भनेको अर्डर गरेको कागज भयो अर्को अब मुलगनुन खुगिए तारा फुजाङ साइज साइज आ, सामान चाहिँ साइज अनुसार खुकी भनेको साइज भयो साइज अनुसार चाहिँ प्याकिङ गऱ्यो भनेको छ यजानन फोजाङ छागबुल छुनबिहाको स्विधा केटीले प्याकिङको तयारी गरिरहेको छ भनेको छ र राम्रोसँग हेर्नुहोस् त एकपटक सबैले अप्सन पहिला भूतकालमा छ कि वर्तमान कालमा छ भविष्य कालमा छ केटाले बोलाएको छ केटीले बोलाएको छ त्यो कुरा राम्रोसँग याद गर्नुहोस् त ल मैले फेरि पनि रिपिट गर्छु जस्तो हाम्रो फ्याक्ट्रीमा सामान बन्यो भने छुरा हाँधा भनेको पठाउनु भयो होइन अनि नाप्ठुम आधा भनेको चाहिँ सम्बन्धित ठाउँमा त्यो सामान पुग्नु भयो के दाखिला गराउनु भन्छ अर्को पनि म एकदम एक्जाम्पल दिन्छु मानौ कुनै फ्याक्ट्रीमा चाहिँ कागजहरू बन्छ कागजको फ्याक्ट्रीबाट हामीलाई सामान पठाउनु छुरा आधा भयो अनि हामीले सामान लिनु चाहिँ नाफु आधा भयो क्या हामीकोमा सामान आइपुग्ने नाफु आधा भयो जस्तो पठाउनेलाई चाहिँ छुरा आधा हुन्छ पाउनेलाई चाहिँ नाफु आधा हुन्छ है 그 남성분도 몰라 남자는 물건이 납품 되여하는지 확인하고 있습니다. 그래 사물 이쁘게고 나쁘게고 딜리버리 보여고 나와고 제고 차원이고 차나할 물건은 주문서와 다름이다. 아니고, 사물 제, 오더슬립 보나, 퍼다 물건은 크기에 따라 보장했습니다. 사이즈 사리 배깅거리 원이고 차 여자는 보장 작업을 준비하고 있습니다. 그래서 이제 배깅거가 안 거리해기준 주문서 아니고 오더슬립에 오더건니다 349번 문제입니다. 내일 오전에 납품할 물건 포장은 다 끝났지요? 네. 크기별로 분류해서 포장해 놓았는데 한번 확인해 보시겠어요? 음, 주문서에 있는 대로 준비가 잘 되었네요. 수고 많았습니다. 공부하고 싶어요. 어떻게 하는지 좀 가르쳐 주세요. 349번 문제입니다. 내일 오전에 납품할 물건 포장은 다 끝났지요? 네. 크기별로 분류해서 포장해 놓았는데 한번 확인해 보시겠어요?

자, 이제 답해하셨는지 3를 넣었는제이니다 내일 오전에 납품할 물건 포장은 다 끝났지요? नेइल ओजने नाफुमहाल भनेको भोलि बिहान चाहिँ डेलिभरी गर्नुपर्ने चाहिँ मुलकनुन फुजाङ थाक कुन् नाचियो भनेको प्याकिङ सबै सिद्धि है भनेको छ उनीहरूले सामान रिसिभ गर्ने कि उनीहरूले सामान पठाउने तयारी गरिरहेका छन् भनेको साइज अनुसार फुल्युस भनेको अलग ग्याएर भनेको साइज अनुसार ठुलो मजोला सानोलाई चाहिँ अलग गाएर फुजाङ हे नुवा भनेको प्याक गरेर राखेकाले

सुगो मानास छ भनेको तपाईँले दुःख धेरै कष्ट धेरै गर्नुभयो भनेको छ ल अब हेर्नुहोस् त्यहाँनिर सुन्नुहोस् है नामजानुन मुलगनी नापफुम थैयनुन्जी वागिनागो सुँगिधा भनेको सामान डेलिभरी भएको छ छैन चेक गर्दैछ भनेको छ त्यो चेक गरेको होइन कि सामानको स्थिति ठिक छ भने चेक गरेको हो त्यहाँनिर पठाउनु पर्ने सामान हो नि त दाखिला गराउनु पर्ने सामान डेलिभरी गराउनु पर्ने सामान हो, हो। मिल्दैन वान नम्बर नेभर त चान्सेस होइन हाल मुलगनुन छुमुन सवा थारुङ मिँदा कसै कसैले टु नम्बर लाउनु भएको छ जुन दाखिला गर्ने सामान चाहिँ अर्डर स्लिप भन्दा फरक छ भनेको छ होइन त्यहाँ लेडिजले चाहिँ अर्डर स्लिप अनुसार मिलेको छ भन्नुभएको छ भनेकी छिन् मूलगनन खुगिए तारा फोजाङे सुविधा सामान चाहिँ साइज अनुसार चाहिँ प्याकिङ गरेको हो नि त तिन नम्बर मिल्छ है अनि चारमा आएर योजना फोजाङ छागबुल छुन बिहाको सुविधा केटीले प्याकिङको काम गरिरहेको होइन त्यो भएर चाहिँ तिन नम्बर मिल्छ मूलगन खुगिए तारा फोजाङ सुविधा भनेको सामान चाहिँ साइज अनुसार चाहिँ प्याकिङ गऱ्यो भनेको छ त्यो भएर तिन नम्बर मिल्छ है त्यसलाई अब तिन सय हामी जाउँ त अब के भनेको छ नामजागा खोज्दै भयो केटाले केटीलाई खोज्दै आउने कारण के हो त फेन्दिङ्गी साङ भनेको फेन्डिङ प्रयोग गर्ने तरिका बताइदिनको लागि खोज्दै आइरहेको छ सेग सोगे हारियो नयाँ कर्मचारी परिचय गराउने विचारले खासीरुल सिजाकियो सँगै काम सुरु गर्ने विचारले फोजाङ छागबुल छिसी हार छिसी भनेको निर्देशन है प्याकिङको काम चाहिँ निर्देशन गर्ने विचारले भनेको छ है त ल हेर्नुहोस् त नामजागाजारुल छाजा केटाले केटीलाई खोज्दै आउने कारण के हो त बेन्डिङ मेसिन प्रयोग गर्ने जुन तरिका सिकाउने विचारले हो कि नयाँ कर्मचारीलाई परिचय गराउने विचारले हो कि सँगै काम सुरु गर्ने विचारले हो कि अथवा चाहिँ प्याकिङको काम चाहिँ निर्देशन गर्ने विचारले होला सुनौ त एकपटक यसलाई अनि राम्रोसँग सुनेर एन्सर आफै दिनुहोस् है सबैले है क्लासमा जो जति हुनुहुन्छ एन्सर वान हो कि टू हो कि थ्री हो कि फोर हो सबैले एन्सर दिनुहोस् है 다음 주부터 같이 일할 타타 씨예요. 아, 반가워요. 저는 포장 작업을 하고 있는 흐엉이에요 타타 씨가 아직 밴딩기를 사용할 줄 모르니까 흐엉 씨가 좀 도와주세요. 선생님, 이번 라모더 앤서가 어떻게 써지려고 했는지, 어떻게 쳐도 앤서가 이게? फ्याटा एन्सर उनीहरूले आफै भनेको छ अलि एन्सर दिनुहोस् त वान हो कि टू हो कि थ्री हो कि फोर हो यस्तै आएको छ फाइनलमा फाइनलमा आएको क्वेसन हो यो है ल हामी गाह्रो गाह्रो खोज्छौँ हामी गाह्रो गाह्रो गर्दै बस्छौँ होइन तर लास्टमा एक्जाममा सजिलो आइदिन्छ कि अप्ठ्यारो अनि एउटा कुरा याद गर्नुहोस् त यो मिक्सअप गराएको छ कि जस्तो छत्तिस च्याप्टर जुन छत्तिस होइन उन्चालिस च्याप्टरमा जुन अनुल भैसिगुल हाजाको यो जुन आज कम्पनीको पार्टी गरौँ भनेर भनेको छ नि त त्यो च्याप्टरमा थाथाजीको चाहिँ परिचय गराएको छ कि त्यो थाथाजीको परिचय गराएको र पछाडिको फेन् प्रयोग गरेको यसो मिसाइदिएको छ कि त्यो एकदम टोटली बाहिरबाट पनि आउँदैन अलिअलि एक दुईवटा कुराहरू बाहिरको मिसअप गरिदिन्छ है त्यो भएर मैले त्यसलाई एन्सर तपाईँहरूले राइट दिनुभएको छ मैले यहाँ भेटिसकेँ आन्सर म चाहिँ त्यसलाई फेरि सुनाउँछु एकपल्ट म यसो बुझाउँछु 스 350번 문제입니다. 안녕하세요, 공장장님. 무슨 일이세요? 안녕하세요, 공장장님. 넘스카르 카르카나 매니저주 무슨 일이세요? 군요 잠깐 소개할 사람이 있어서요.

हो खुसी छु भनेको छ म चाहिँ प्याकिङको काम गरिरहेको हुवाङ भनेपछि हुङ चाहिँ अहिले फोजाङबुमा बुमा छिन् है त उनीहरू प्याकिङ शाखामा काम चाहिँ थान्डिङ अझै पनि चलाउन आउँदैन सिकाइदिनुहोस् है भनेको छ है त ल कति सजिलो छ हेर्नुहोस् त एन्सर दुई नम्बर से छिगो अमुल सोगे हार्योको था भन्ने मान्छे चाहिँ नयाँ कर्मचारी आएका छन् उनलाई परिचय गराउनलाई आएको होला हेर्नुहोस् त त्यो त्यहाँ हामीले चाहिँ मैले बारम्बार भन्ने गरी चाहिँ हरेक दिन मेरो मुखै कुरा निस्किन्छ पास हुने गरी होइन कि हामी चाहिँ फेल नहुने गरी कर, तयार गरौँ भन्छु मैले त्यो भएर यति सजिलो लिसनिङहरू आइदिन्छ कि मात्र यति हो कि कन्सन्ट्रेसन राम्रो दिनु पऱ्यो तपाईँले के गर्नुहुन्छ लिसनिङमा एउटा डिफ्रेन्ट खालको शब्द सुन्नुहुन्छ अनि तपाईँले एन्सर चाहिँ त्यसमै खोज्नुहुन्छ कि त्यो होइन हामीले लिसनिङको चाहिँ आशय बुझ्नुपर्छ है ल लिसनिङ हामीले सकेसम्म बिगार्नु र कम्पेरिटिभली मेरो अनुमानमा है मेरो बुझाइमा चाहिँ लिसनिङ भन्दा रिडिङ अलिकति रिडिङ भन्दा लिसनिङ अलिक सजिलो आउँछ मेरो बुझाइमा है फेरि मैले त्यही नै हुन्छ भने फेरि मेरो कुरा होइन ल अरू पनि हामी लिसनिङको कुराहरू गर्छौँ आज 330번 문제입니다. 3 3 0번 질문 마음이죠, 오다 여자의 생각으로 만든 가설 고르십시오. 캐자르레지 민레구라 기업 아니고, 지금 살고 있는 집이 좋습니다. 아니고 아일에 보수받을 다 집과 의사는 가까운게 좋습니다. भनेको घर र कम्पनी चाहिँ नजिक हुने कुरा राम्रो हुन्छ भनेको छ थुङसानुल छाजु हारमयन इसा हेया हामीदा ट्रेकिङ चाहिँ प्राय गर्ने हो भने बसाइँ चढ्नुपर्छ भनेको छ छिबेसा ओसा काजी खर थानिया हामीदा घरदेखि कम्पनीसम्म चाहिँ हिँडेर धाउनुपर्छ भनेर चारो अप्सनलाई चाहिँ पढ्नुहोस् तपाईँलाई राम्रोसँग मैले भनेको छु टेन्स याद गर्नु चाहिँ सिजे जस्तो अब हिँडेँ भनेको छ कि हिँड्छु भनेको छ कि हिँड्यौँ भनेको छ कि होइन हामीले टेन्सलाई ख्याल गर्नुपऱ्यो विशेष गरी हामीले टेन्सलाई ख्याल गर्नु पर्यो र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले चाहिँ यो अरूलाई गर्नुहोस् भनेको छ कि मैले गर्छु भनेको छ त्यो कुरा पनि ख्याल गर्नु है ल ठिक छ खै त एन्सर त खासै दिनुभएछ त यो अप्सन मात्रै पढ्नुहोस् है मैले लिस्निङ बजाएको छैन लिस्निङ नबजाएको त कसरी एन्सर दिनु भन्ने हो तिन सय पचासको सजिलो छ त त्यहाँनिर चाहिँ थाथाजी भन्ने चाहिँ नयाँ कर्मचारी आएको छ चा भनेर छ नि त त्यो नयाँ कर्मचारीको परिचय गराउन आएको हो कि केटाले केटीलाई किन खोज्दै आयो भन्ने क्वेसन छ चा, त्यहाँ चाहिँ खोङजाङ जाङ निमले चाहिँ हुवाङ भन्ने जुन केटी छिन् फोजाङ्गुमा अथवा प्याकिङ शाखामा काम गर्ने हुङलाई चाहिँ थाथा भन्ने मान्छे चाहिँ चिनाउन आएको हो कि त्यो भएर चाहिँ सेत सिगवानु सोगिआरेको नयाँ कर्मचारी चाहिँ चिनाउनको लागि आएको हो ल

그럼 회사 근처로 이사 오지 그래요? 아침에 힘들지 않아요? 집이 좀 멀지만 근처에 산도 있고 공원도 있어서 좋아요. 어머, 액자 맞이 눌러준노바인 저. तपाईँहरूलाई चाहिँ मैले एकपल्ट मात्रै सुनाएँ किनभने बानी बसोस् भन्ने हिसाबले हो किन किनभने टाइम पनि जोगाउनु पर्ने छ यहाँनिर तिन सय तिसको एन्सर दिनुहोस् त वान हो कि टू हो कि थ्री हो कि फोर हो केटीले त्यहाँ केही बोलेकी छिन् केटाले केही बोलेको छ होइन एन्सर वान हो कि टू हो कि थ्री हो फोर हो एन्सर दिनुहोस् तपाईँले सबै है भाइ बहिनीहरू क्लासमा जो जति हुनुहुन्छ वान हो कि टू हो कि थ्री हो कि फोर हो एन्सर सबैले दिनु पऱ्यो है एन्सर वान हो कि टू हो कि थ्री हो कि फोर हो सबैले एन्सर दिनुहोस् त ल अब म लिस्टनिङ सुनाउँछु फेरि एकपल्ट हामी लिस्निङ सुनाउँ त एन्सर तपाईँको पाइसकेको छु मैले हेरिसकेँ मैले 3 3 0번 문제입니다. 회사에서 집까지 얼마나 걸려요? 우리 집은 회사에서 좀 멀어요. 버스로 한 시간쯤 걸려요. <놀람> 건물을아서이지들악내고 그럼 회사 근처로 이사 오지 그래요. 회사 근처 이사 오지 그래요. 고건이게으로 운전다 니죠건이게이다으로운전다 아침에 힘들지 않아요. 집이 좀 멀지만 근처에 산도 있고 공원도 있어서 좋아요. घर अलि टाढा भए तापनि नजिक चाहिँ सान सान भनेको पा, के भयो पाहाड भयो अनि खोन भनेको के भयो पार्क घरको छेउमा चाहिँ पार्क र चाहिँ त्यो जुन यो चाहिँ पाहाड भएकाले बस्न रमाइलो छ भनेको छ त्यो भएर चाहिँ तपाईँले राइट एन्सर लाउनु भएको छिगोम सालको इनुन छिबी छोसुङ्दा उसले अहिले बसेको घर चाहिँ राम्रो लागिरहेको छ किन भन्दा छिप्वा होइसानुन खाका उनकै छोसुङ केटीले यो भनेको छ नि केटाले भनेको हो यहाँ चाहिँ केटीको विचार भनेको छ नि त घर र कम्पनी नजिक हुनुपर्छ उसले भनेको छैन अनि थुङसानुल साजु हारियोमा निसा हामीलाई ट्रेकिङ प्राय गर्न बसाइ बसाइसर्ने भनेको छैन छिबेसा भैसा काजी खरथाने हामीले हिँडेर जानुपर्छ भनेको छ नि यहाँ चाहिँ यजाए सेङ्गाक भनेको छ केटीको विचारमा चाहिँ अलि बसिरहेको ठाउँ चाहिँ राम्रो छ किन भन्दा नजिकै सान पहाड पनि छ खोङन पार्क पनि छ है त ल तिन सय एकतिसमा हामी अब ल तिन सय एकतिसमा जाउँ त हामी अब के भनेको छ यहाँनिर हेर्नुहोस् है थु साराम मुअेदे यागिहाको इसुम निक्खा के को बारेमा कुरा गरिरहेका छन् आक्षिम शिक्षा रुल हानुम सिगान भनेको बिहानको खाना खाने समय बिहान सात बजे खाने हो कि दस बजे खाने हो कि आठ बजे खाने हो आक्षम शिक्षा रुल हानुम सिगान बिहानको खाना खाने समय होइसा मङनुन आक्षिम शिक्षा कम्पनीमा खाइने बिहानको खाना होइसा सिक्ताङ्गे छ फानुन उम्सिक अब यो फाल्दाबाट आएको है ध्यान दिएर हेर्नु होला फाल्दा भनेको बेच्नु भयो राम्रोसँग हेर्नुहोस् त फाल्दा भनेको बेच्नु भयो फानुन भनेको बेच्ने होइसा सिक्ताङ्गे छ फानुन उम्सिक कम्पनीको रेस्टुरेन्टमा चाहिँ बेच्ने खाना भनेको हो अर्को आछिम शिक्षा रुल हामी छोउनीय भनेको बिहानको खाना खायो भने राम्रो हुने कारण राम्रोसँग हेर्नुहोस् त आछिम शिक्षा रुल हानुम सिगान बिहानको खाना खाने समयको कुरा एउटा गर्यो दोस्रोमा ह्वसाएछ मङदुन आछिम शिक्षा कम्पनीमै खाने बिहानको खाना भैसा सिक्ताङ्छ फानुन उम्सिक कम्पनीको रेस्टुरेन्टमा बेच्ने खाना के के बेच्छ त होइन फाल्दाबाट आएको हो त्यो आछिम शिक्षा रुल हामी छोउने यु बिहानको खाना खायो भने हुने राम्रो कारण के हो त होइन गऱ्यो भने हुने राम्रो कारण चाहिँ स्वास्थ्य राम्रो होला अथवा बाहिर रेस्टुरेन्टमा खाँदाखेरि जुन पैसा खर्च जोगियो होला होइन त्यो आफ्नो कुराहरू छ त सुनौ त अब राम्रोसँग सुनेर एन्सर दिनुहोस् म बिचमा बोलिनँ म लास्टमा एक्सप्लेन गर्छु 다음 달부터 회사 식당이 아침에도 문을 열어요. 그래요? 이제 회사 식당에서 아침을 먹어야겠네요. 저는 집에서 먹고 출근하는데 다음 달부터 회사에서 먹으려고 해요. 그러면 시간을 아낄 수 있을 것 같아서요. 그럼 가끔 식당에서 만날 수 있겠네요? अब यहाँनिर आकिदा भनेको छ होइन आकिदा भनेको सिगुलो आकिदा भनेको समय बचाउनु भनेको छरिया खाँदा पनि बचाउनु हुन्छ अब छरिया खाँदा चाहिँ प्रायः बिजुलीका बिलहरू जस्तो कुराहरू हुन्छ होइन अब युटिलिटिजका कुराहरू हुन्छ आकिदा भनेको बचाउनु भनेको अब रेस्टुरेन्टमा खाना खायो भने समय जोग्यो नि त घरमा खाना पकाउ होइन अनि त्यसलाई भाँडा माझ खाउ आउ टाइम लस हुन्थ्यो भने यहाँ चाहिँ कम्पनीकै रेस्टुरेन्टमा खाने भनेको छ खुने सिक्ताङ भनेको चाहिँ खुने सिक्ताङ भनेको क्यान्टिन हुन्छ क्यान्टिन सिक्ताङ भनेको रेस्टुरेन्ट भयो अनि खुने सिक्ताङ भनेको कम्पनीभित्रको रेस्टुरेन्ट भयो यसलाई खुने सिक्ताङ भनिन्छ है खुने सिक्ताङ भनेको कम्पनीभित्रको रेस्टुरेन्ट भयो अलि छिटो सार्नुहोस् है शब्दहरू सार्दा अलि छिटो सार्नुहोस् आकिदा भनेको बचाउनु भयो आकिल सुविधा भनेको बचाउन सकिन्छ भनेको छ खुने सिक्ताङ भनेको कम्पनीको हाटाभित्र भएको क्यान्टिन भयो है त ल अब सुनौ त हामी अडियो एकपल्ट म बुझाउँछु अडियोलाई त्यति गाह्रो छैन 문제입니다. 민수 씨 아침에 이메일 봤어요? 민수 씨, 미 변명 이메일 읽는 거예요? 아니요. 아직 못 봤어요. 무슨 이메일인데요? 미하나 이메일 읽는 거예요 भनेको छैन. 읽어야 छैन. 꾸니메일어. 다음 달부터 회사 식당이 아침에도 문을 열어요. यहाँ बुझ्नुपर्ने कुरा है सुन्नुहोस् थामदाल बुद्ध भनेको आउँदो महिनादेखि होइसा सिक्ताङ आछ मेदो मुलुली भनेको छ भनेको दिउँसो बेलुका चाहिँ खोलिरहेको रहेछ बिहान चाहिँ अर्को महिनाबाट खोले रहेछ के एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा अर्को महिनादेखि कम्पनी नै नयाँ रेस्टुरेन्ट नै नयाँ खोल्न आएको होइन कि अलरेडी दिउँसो र बेलुका खाना दिने रेस्टुरेन्टले चाहिँ अर्को महिनामा चाहिँ आछिमेदो मेदो मुलुली भनेको बिहान पनि कारोबार गर्छ भनेको छ यो अलिकति सुन्नुहोस् त्यसलाई एकचोटि 이레스토 स ् ट ु र े न ् ट नयाँ खुलेको हैन? 하े स ् ट ु र े न 내 ट अलरेडी थियो तर 다음 달부터 회사 식당이 아침에도 문을 열어요. 아침에도 문을 열어요 भ न े क 비하너 पनि खोल्छ भ 거े뉴ि ह ा न म ा फ 래 क स गरेछ। दुसो बेलका त अ ल र 래 ड ी खोलिराखेको छ। नयाँ र े स ् 그래요. 이제 회사 식당에서 아침을 먹어야겠네요.

आकिदा भनेको बचाउनु भयो समय जुन खेर जाने समय घरमा खाना पकाउ बगाउँडामाझ जुन खेर जाने समय चाहिँ बचाउन सकिन्छ भनेको छ छिताम भनेको कहिलेकाहीँ रेस्टुरेन्टमा भेट्न पनि पाइनु भयो बिहानको खाना हाले भनेको छ अब यहाँनिर हेर्नुहोस् त अब तपाईँले राइट आन्सर लाउनु भएको छैसान आछिम शिक्षा कम्पनीमा खाने चाहिँ बिहानको खाना भनेको छ किन भन्दा आशिम शिक्षाहरू हानुन सिगान कति बजे बिहानको खाना खाने हो भनेको छैन होइन अब ह्वेसा छ फानुन उम्सी कुन कुन खाना बेच्ने भनेको छैन र आछिम शिक्षाहरू हामी छोउने यु बिहान खाना खायो भने के के राम्रो हुन्छ भन्ने कुरा पनि यहाँ गरेको छैन त्यो भएर दुई नम्बर ह्वेसा यसो मङ्गुन आक्षिम शिक्षा बिहान खाइने चाहिँ जुन खाना रेस्टुरेन्टमा खाइने जुन कम्पनीमा खाइने खाना कुरा गरिरहेको दुई नम्बर हुन्छ दु है त ल अब तिन सय बत्तिसमा हेल्नुहोस् है यजाए सेङ्गा गुरु मान्नुदुन घसुर खोरु सिपसियो केटीको विचारले मिल्दो कुरा छान्नुहोस् भनेको छ वानमा हिन्दुल्ते साने खास सुमेन छोसुङ गाह्रो हुँदाखेरि पाहाडमा गएर आराम गऱ्यो भने राम्रो हुन्छ भनेको छ राम्रो छ हेर्नुहोस् त हिमदुल्ते भनेको गाह्रो हुँदाखेरि सानै खासो सुमियन छोसुमिदा गाह्रो हुँदाखेरि पाहाडमा गएर आराम गऱ्यो राम्रो हुन्छ छ सानै खामियन काजी ओल्ला खाया हामिदा पाहाडमा गयो भने पाहाडको माथिसम्मै जानुपर्छ भनेको छ राम्रोसँग यो बाक्य हेर्नुहोस् त सानै खामियन पाहाडतिर गयो भने काजी ओल्ला खाया ओल्लाखाया हामीदा पाहाडको टुप्पोसम्म उक्लिएर जानुपर्छ भनेको छ त्यसलाई कोक तेकी भनिन्छ त छङ साङ पनि भनिन्छ कोकतेजी छङसाङ भनेको पाहाडको टुप्पो भनेको शिखर पनि भनिन्छ होइन जुन अब भ्युटावर भएको ठाउँ भ्युटरै भ्युटावारले धनी हाम्रो देश नेपाल छ कोकतेगी अथवा छङसाङ भनेको पाहाडको टुप्पो हो कोक्तेकी अथवा छङसाङ भनेको पाहाडको टुप्पो अथवा शिखर भनेको है ल त्यसो त हामी बुझ्न सक्छौँ अब सानै खाम्यान सानु काजी होला खाया हामीदा भनेको पाहाडमा गयो भने पाहाडको माथिसम्मै पुग्नुपर्छ भनेको छ अनि यप्पुन ख्याउछििरुल फोरियामियन सानै खाया हामीदा राम्रो दृश्य देख्नको लागि पाहाडमा पर्छ भनेको छ निय खामियन छ ख्याउछििरुल खुग्यौँ खानुन गसी छोसुमिरा झर्दै जाँदा चाहिँ दृश्य हेर्ने कुरा चाहिँ राम्रो अवलोकन गर्ने कुरा राम्रो हुन्छ भनेर छ अब यहाँनिर 여자의 생각으로 맞는 것을 고르십시오. 개티코 비자르마밀리쿠라 장수방에게서 아버지 술놓으세니리안철 리스닝 술놓으다 332번 문제입니다. 오랜만에 산에 오니까 좋네요. 산 위까지 가려면 조금 더 가야 해요. 여기도 경치가 좋은데요. 여기서 조금 쉬고 그냥 내려가면 어때요? 벌써요? 산 위에서 보는 경치가 더 예쁜데. 한번 가봐요. 공기도 더 좋고요. 산 위까지 가면 좋겠지만 좀 힘들어서요. एन्सर दिनुहोस् यहाँ चाहिँ हामीलाई केटीको विचार भनेको छ यजा सिङ्गागुरु मानन गर्छु खरु शिक्षा भनेको छ वान टू थ्री फोर एन्सर दिनुहोस् त वान हुन्छ कि टू हुन्छ कि थ्री हुन्छ कि फोर हुन्छ एन्सर दिनुहोस् त ल सबैले है सबैले राम्रोसँग बुझ्नुहोस् त मैले एकपल्टमा लिस्किङ सुनाएँ किन भन्दाखेरि तपाईँहरूलाई एकजना दुईपल्ट सुनाउँछ तर मैले चाहिँ यहाँ तपाईँलाई ध्यान दिने बानी बसोस् भनेर कन्सन्ट्रेसन पावर बढाउनुहोस् भनेर है त ल कन्सन्ट्रेसन पावर बढाउनुहोस् भनेर हो मैले चाहिँ ल एन्सर वान हो कि टू हो कि थ्री हो कि फोर हो एन्सर दिनुहोस् त सबैले है सबैले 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 खै सब सब त एन्सर आएको छैन

केटीले के भन्दैछ भन्दा लामो समयपछि पहाड आएको रमाइलो भयो भने केटी खुसी भएको छिन् अनि त्यहाँबाट चाहिँ केटीले चाहिँ अब केटाले चाहिँ अल्छी गरिरहेको छ त्यहाँ अब यहाँसम्म आइहाल्यो देखिहाल्यो अब जाम झमझ भन्नु चाहिँ केटो अलि अल्छिरहेको छ यो फल्सा भनेको अहिले नै यति छिटो भन्ने अर्थ लाग्छ अब दुईजना केटाकेटी दुई महिना भेटेका बिहा गर्ने भइसक्यो अरे फल्स भनेको यति छिटै अहिले नै बिहा गर्ने भनेर चाहिँ अलिक सोच्यो भन्दा कुनै कुरा छिटो चाहिँ फल्छ भनेको हो केटीको योजना पहाडको पुग्ने छ केटा चाहिँ बिचमै फर्कियो भन्छ अनि यो भनेको अहिले नै र अलिकति सोच्यो भन्दा छिटोको कुरा भयो पायो 산 위에 보는 경치가 더 예쁜데요. 바고마고들시 어제 아거 나, 거기도더 좋고요. 아버이 어제 저서 파운처. 산 위까지 가면 좋겠지만 좀 힘들어서요. 내려가면서 구경하는 것도 나쁘지 않을 것 같은데요. केटा चाहिँ अलिक गनगने खालको अल्छी खालको रहेछ सकेसम्म झर्न मात्रै खोजिरहेको छ केटी चाहिँ पाहाडको माथि नै पुगेर चाहिँ माथिको दृश्य कति राम्रो हुन्छ हावा सफा हुन्छ भनेको छ नि केटा चाहिँ होइन बिचबाटै झरमा यति हेर्दा त बुझिहाल्यो नि यति झर्दा पनि के बिग्रिदियो भन्ने कुरा केटाले गरेको छ अलि अल्छी रहेछ कि केटा ल अब यहाँ चाहिँ हामीलाई क्वेसनले यजाय सेङ्गा गऱ्यो त्यो केटाको विचार छोडिदिनुहोस् त्यो हामीलाई मतलबै छैन हिन्दुल त्यो सानै खास स्विमेन्ट यहाँ गाह्रो हुँदाखेरि पाहाडमा गएर आराम गर्ने कुरा छैन सानो खाम्योन सानु इक्का चाहिँ ओला खाया हामी ओ केटले चाहिँ केटालाई त्यही कुरामा के? फोर्स गरिरहेको छ कि पहाडमा त माथि गरेर हेर्नुपर्छ नि त दृश्य पनि राम्रो हुन्छ हावा पनि सफा हुन्छ भनेको छ यपुन ख्यिरो फोरियामेन सानो खाया हामीदा यहाँ चाहिँ सुन्दर दृश्य देख्न पहाड जानुपर्छ भनेको छैन कि पहाडको माथि जानुपर्छ भनेको छ निय खाम छ ख्यङठ खुक्यङ खाम कत्तो छो सुमिदा यो चाहिँ केटाले भनेको केटा चा? चाहिँ अहिले अल्छी रहेछ है भो झरेर चाहिँ हेर्दै जाम तलतिर रमाइलो छ भन्ने कुरा केटाले गरेको छ यो चाहिँ दुई नम्बर मिल्छ है त ल साने खामियन सानु काजी ओलाखाया हामी पाहाडमा गयो भने चाहिँ पाहाडको चाहिँ माथिसम्म उक्लेर जानुपर्छ भन्ने केटीको विचार हो दुई नम्बर मिल्छ है त ल गुड अब तिन सय तेत्तिसमा हामी छौँ त तिन सय तेत्तिसमा अब के भनेको छ यहाँनेरि य जागा वे इया गिरुल हागो नुन्जी खोरुसिप्सियो केटीले कुनै यो कुरा गरिरहेको हो खोज्नुहोस् भनेको छ यो फस्को प्रकार हो है बसको प्रकार अब जस्तो सिने फस् खोस फस् छन् होइन फस् छोङन्युरुल आल्य जुरियो बसको प्रकार चाहिँ बताउने विचारले ख्वानग्वाङजी इरुमुल स्वगीय हर्या गो पर्यटकीय स्थलको नाम चाहिँ स परिचय गराउनको विचारले ख्वाङजी विथछििरुल सलमङ हर्या पर्यटकीय स्थानको ठेगाना चाहिँ थे व्याख्या गर्ने विचारले फङ फाङ बबुल अन्य हार्ग हो बस प्रयोग गर्ने तरिका चाहिँ जानकारी गराउने विचारले पहिला राम्रोसँग चारवटा अप्सन पढ्नुहोस् त पहिला अप्सन सबैले राम्रोसँग पढ्नुहोस् है अप्सनमा के भनेको छ हेर्नुहोस् त अप्सन राम्रोसँग हेर्नुहोस् है अप्सनमा के भनेको छ रामोसँग पढ्नुहोस् त के भनेको छ सबैभन्दा पहिला वानमा फस्ट छोङन्युरुल आल्युरको भनेको बसको प्रकार चाहिँ जानकारी गराउने विचारले अथवा बताउने विचारले भनेको छ अर्को अब खानगुवाङजी हिरुमुल सोगिया हारियोको भनेको पर्यटकीय स्थानको नाम चाहिँ जानकारी गराउने विचारले भनेको छ त्यस पछाडि अर्को हेर्नु होला ख्वान्गाङजी विछिछिुल सलम्याङ हारियोको भनेको पर्यटकीय स्थानको ठेगाना चाहिँ बताउने विचारले अनि फस्ट योङ फाङबाग भनेको बस प्रयोग तरिका हेर्नुहोस् त अब फर्स्ट योङ फाङ्ब भनेको बस प्रयोग गर्ने तरिका चाहिँ यो के भन्छ त यो जानकारी गराउने विचारले अन्य हारेको भनेको जानकारी बढाउने विचारले भयो लै तर त्यसरी हामी बुझौँ सुनौ अब यसलाई 나얼키 라모 리스닝 छ यो म तबनि 333번 문제입니다. 승객 여러분 안녕하십니까? 이 버스는 시청에서 출발해서 중앙공원까지 가는 서울투어버스입니다. 중간에 내려서 관광지를 구경할 수 있고, 다음 버스를 탈 때는 표를 다시 사지 않아도 됩니다. 버스는 30분마다 서울투어버스 정류장에서 이용하실 수 있습니다. म तपाईँलाई यसको स्क्रिप्ट नै देखाउँछु है स्क्रिप्ट देखाउँछु स्क्रिप्ट अलिक बुझिहाल्छ स्क्रिप्ट पनि लिएर आएको छु मैले यहाँनिर ल अब के भनेको छ हेर्नुहोस् है यहाँनिर हेर्नुहोस् त अब यजा महिलाले चाहिँ सुङ्गेक यरबुन आनु सिमनिकका यात्रु है सुगेक भनेको के हो त यात्रु भनेको यो यात्रु प्यासेन्जर भनेको सिङ्गेक यरबुन अनेङगा सिमनिक्का यात्रु यहाँहरूलाई नमस्कार यी फसुन सिसङ्गेस छुलबारे छ भनेको सिटी हलबाट प्रस्थान गरेर छुङाङ खोङवा खोङ खोङवान् काी हो खास्यो भनेको बिचको पार्कसम्म चाहिँ खानुन सौलथु फस् मिता भनेको के भनेको छ भन्दा यात्रु महानुभावहरू नमस्कार यो बस चाहिँ सिटी हलबाट निस्किएर चाहिँ छुगाङ खोङवन भनेको चाहिँ एउटा एउटा मिडल एउटा पार्कको नाम हो यो खानुन सौल थुअ फसिमिदा भनेको सुरु चाहिँ सिछङमा हुन्छ यो र चाहिँ लास्टमा चाहिँ छुगाङ खोङ्वनसम्म पुग्छ अनि छुङ्गा नै निर्यास बिचबिचमा झरेर चाहिँ खानग्वाङ जिरुल खुग्यङ हालसु हिको बिचबिचमा झरेर चाहिँ पर्यटकीय स्थान अवलोकन गर्न सकिन्छ थाउम फसुरुल थाल्तेन फ्योरुल थासी साजी आनादो थेम्बिँदा अर्को बस चढ्दाखेरि चाहिँ फेरि टिकट काट्नु पर्दैन भनेको छ फसन

यो सौल थाव भयो त्यस पछाडि फेरि तपाईँको यहाँनिर ल एउटा हिसाबमा चाहिँ त्यस पछाडि अर्को एउटा चाहिँ ल अब वन होइन एउटा ठुलो पार्क छ यहाँनिर वन छ अर्को फेरि यहाँबाट गएपछि अब ख्यङबुक कुङ एउटा दरबार छ ख्याङबोक कुङ एउटा दरबार छ फर इक्जाम्पल है मैले यसो एक्जाम्पल दिएँ फेरि यहाँबाट गए पछाडि फेरि यहाँनिर अब सौल यक छ होइन इक्जाम्पल दिएँ मैले यहाँनिर ल अब यसले के भनेको भन्दाखेरि यो चाहिँ नर्मल खालको बसको कुरा गरेको होइन कि सौल सिटी टुरको के सौल सिटी थुवा बस इमिदा भनेको छ अब कस्तो भन्दाखेरि सुन्नुहोस् है यो बस चाहिँ सिचङबाट सुरु हुन्छ र यो बस चाहिँ छुङ खोङनसम्म जान्छ राम्रोसँग बुझ्नुहोस् है मलाई व्याख्या गर्छु किन भन्दा यो तपाईँहरूले बुझ्नुभयो भने आफै राम्रो गर्नु सक्नुहुन्छ तपाईँहरूले ल यसले के भन्छ म फेरि बुझाउँछु के भनेको छ अनाउन्समेन्टमा भन्दा यो बस चाहिँ सिटी हलबाट सुरु भएर छुगाङ खोङ्गनसम्म पुग्छ भनेको छ सुरुवाती बिन्दु सिचङ अन्तिम बिन्दु भनेको छुगाङ खोङ्गन हो है त अनि के भनेको छ भन्दाखेरि बिचबिचमा हेर्नु न सौल थावामा थे ख्याङबुकुङमा सौल सौलियगमा एक्जाम्पल दिएको मैले बिचबिचमा झरेर तपाईँहरूले ख्वान्ङजी अवलोकन गर्न सक्नुहुन्छ भनेको बस चढेको मान्छे सौल थावामा झरेर पनि घुम्न सक्यो फेरि थेकुङमा न झरेर पनि घुम्न सक्यो खेङ्बुकुङमा झरेर नि घुम्न सक्यो र सौल थायमा झरेर पनि घुम्न सक्यो अनि त्यही बस चढ्ने होइन त्यो बस त गइरहेको छ त होइन त्यो बस त गइरहेको छ गइरहेको छ गइरहेको छ गइरहेको छ अब के गर्ने भन्दा म सौल थावामा झरेँ भने सौल थावामा चाहिँ एउटा छुट्टै बस बिसौनि छ भनेको सौल सिटी थुवाको छुट्टै आफ्नै बस बिसौँ छ त्यो बस बिछौनीमा म गएँ भने तेत्तिस मिनटमा यो टुरको गाडी आउँछ र अर्को गाडी चढ्दाखेरि मैले फेरि टिकट काट्नु पर्दैन म जहाँ झरे पनि जता पुगे पनि त्यो मेरो टिकट चाहिँ त्यही एउटा टिकटले काम गर्छ भनेको छ होला राम्रोसँग बुझ्नुहोस् त या भएको कुरा प्रष्ट बुझ्नुहोस् है छर्लङ्ग भएर बुझ्नुहोस् त बुझ्नुभयो भने त पढेको पनि मजा आएन नि फेरि सौल सिथी थुवाको यो कुरा गरेको छ सौल सिथी थुवा फस्टको कुरा गरेको छ राम्रोसँग बुझ्नुहोस् है ल म चाहिँ फेरि रिपिट गर्छु के भनेको छ भन्दाखेरि यात्रु यहाँहरूलाई नमस्कार भनेको छ यो बस चाहिँ सिक्छ सिटी हलबाट चाहिँ सुरु भएर चाहिँ यो छुङ खोङ्गनसम्म जाने चाहिँ यो बस हो एउटा अनि के भनेको छ भन्दाखेरि तपाईँहरू चाहिँ बिचबिचमा झर्दै अवलोकन गर्दै गर्न सक्नुहुन्छ तर जस्तो मानौ यात्रुहरू चाहिँ सौल सिटी सौल थावामा झऱ्यो भने यही गाडी उनीहरू पनि होइन कि यो गाडी त गइरहेको छ त चलिरहेको छ यो गाडी त ठेकुङ जान्छ फेरि खङबुकुङ जान्छ फेरि सौल्यक जान्छ यो गाडी त चलिरहेको छ हामीले अब अर्को गाडी आउँछ त्यो अर्को गाडीमा चढ्ने हो भनेको यो सौल सिधी थुव छङनिजाङमा चाहिँ तेत्तिस मिनटमा गाडीहरू आइरहेको छ अनि हामीले एउटा गाडीमा टिकट काटेपछि अर्को गाडीमा टिकट काट्नु परेन है त त्यो कुराहरू बुझ्नुहोस् ल अब के छ त हेर्नु है ल धेरै डिप्ली गयो कि म जस्तो लाग्छ है ल यहाँनिर के भनेको छ फस् छोङनिरुल आल्य जुर्य गो बसको प्रकार बुझाउने विचारले होइन ख्वान्गुवाङजी युरुमुल सोगिया हरियोको पर्यटकीय स्थान ठाउँको चाहिँ यो परिचय गराउनु होइन ख्वागुवाङजी विछििरुल सर्म हरियो गो स्थानको ठेगाना बताउनको लागि होइन त्योबाट फस् इयोङ फाङ बबुल अन्या भनेको सौल सिधी थुवा बसको चाहिँ प्रयोग गर्ने तरिका बताउने विचारले भने चाहनुभयो मिल्छ है त ल ल अब तिन सय चौतिसमा आउनुहोस् त अब तिन सय चौतिसमा आउनुहोस् त

이런 셈. 대화 내용과 같은 것을 고르십시오. 여자는 전화로 갈비탕을 주문했습니다. 남자는 저녁 식사를 예약하고 있습니다. 두 사람은 같이 저녁을 먹으려고 합니다. 두 사람은 식당에서 이야기하고 있습니다. 두 자는 레스토랑에 고려가 되었잖. 순우도 334번 문제입니다. 네, 한국식당입니다. 예약 좀 하려고 하는데요. 오늘 저녁 6시요. 몇 분이 오실 거예요? 10명이요. 메뉴는 갈비탕으로 해주세요. 303... ल एन्सर दिनुहोस् त वान हो कि टू हो कि थ्री हो कि फोर हो एन्सर दिनुहोस् त ल अल्छी नगर्नुहोस् एकछिन पढौँ हामी दुई चार मिनट एक्स्ट्रा पढ्दाखेरि केही घाटा आउँदैन ल सुन्नुहोस् है कुरा के रह्यो भन्दाखेरि त्यहाँ फोन गरेको छ हेलो भनेर रेस्टुरेन्टमा फोन गरेको छ अब यहाँ मैले बुकिङ गर्नुपर्ने थियो भनेको छ अनि त्यहाँबाट कतिजनालाई भन्दाखेरि चाहिँ हामी दसजना आउँछौँ भनेको छ अनि खालबीथाङ गरिदिनुहोस् भनेको छ चिनेको मान्छे होइन है सुन्नुहोस् अब यहाँनिर योजना छनहारोल छनवारो खालबीथाङ छुने सुविधा केटीले अर्डर गरेको होइन केटीले त अर्डर लिएको हो नामजानुन छिक्सार यहाँ खाएको सुविधा केटाले साँझको खानाको अर्डर गरिरहेको छ अनि थुसारामा खाची छ मगुरेको हामी एउटा रेस्टुरेन्टको फोन उठाउने कर्मचारी अर्को चाहिँ ग्राहक सँगै खाना खाने कुरो त भएन थुसारामा सिक्ताङले चाहिँ या याको सुविधा सिक्ताङमा कुरा गरेको भने फोनमा बोलिरहेका छन् नि त एक फेरि सुनाउँदा लुन 334번 문제입니다. 네, 한국식당입니다. 네, 한국식당입니다. 아니고 어질꼬린 레스토랑으로 오는 레스토랑에 가면 자리에 으로 하고 저희 예약 좀 하려고 하는데요. 오늘 저녁 6시요. 예약 좀 하려고 하는데요. 아니고 묵인간에 미자로 접어놔서 저녁 6시요. 아니고 사도 접어져 몇 분이 오실 거예요 꽃아오는 (10명이요) 메뉴는 갈비탕으로 해주세요 아미 넛사 나오네요 아지아무 갈비탕 거리는 수만에 ल भनेपछि फोन बजेको छ नि त होइन फोन बजे पछाडि पक्कै तपाईँको चाहिँ यो ग्राहक र चाहिँ रेस्टुरेन्टको कर्मचारी बिच कुरा हुने हो त्यो भएर यो चाहिँ दुई नम्बरै मिल्छ है नाम जाँदा छनौग शिक्षाले लिएर खाएको हिस्टिस मिला किन अन्त केटीले त अर्डर लिएको हो नि त अर्डर गरेको होइन नि त केटी त कर्मचारी हो होइन अनि थुसारामा पनि खाँच्छ छनको मगुरेको हामी त सँगै खाँदैनन् र दुईजना मान्छे रेस्टुरेन्टमा होइन कि एउटा चाहिँ अब अफिसमा अथवा घरमा कति छ केटी चाहिँ रेस्टुरेन्टमा छिन् अब एउटा गरौँ त अनि सक्यौँ आजलाई तिन सय पैँतिसमा मसे देहे इआगी इन्जी खोरु सिपसियो के को बारेमा कुरा हो छानु भनेको छ युगा खेहेक विदाको योजना 여행 장소 브라모리스탄, 휴가 신청 미닫고니 비던 유식 시간 말고 아람 건의 섬에 유식 시간 말고 아람 건의 섬에 온자. 휴가 계획 미닫고 요즈나 어, 여행 장소 브라모리스탄, 휴가 신청 미닫고니 비던 라식 시간 말고 아람 건의 섬에 와봐. 335번 문제입니다. 수미 씨 이번 휴가 때뭐할 거예요? 아무 데도 안 가고 집에 있을 거예요. 그냥 쉬고 싶어요. 휴가인데 특별한 계획 없어요? 저는 가족들하고 여행 가려고 해요. 여행 가면 더 피곤해요. 저는 휴가 때마다 항상 집에서 책을 읽거나 잠을 자면서 보내요. एन्सर दिनुहोस् त वान हो कि टू हो कि थ्री हो कि हो एन्सर दिनुहोस् त भाइ बहिनीहरू सबैले एन्सर वान हो कि टू हो कि थ्री हो कि हो एन्सर दिनुहोस्

집에 있을 거예요. 그냥 쉬고 싶어요. 휴가인데 특별한 계획 없어요? 스요 저는 가족들하고 여행 가려고 해요. 리해 여행 가면 더 피곤해요. 저는 휴가 때마다 항상 집에서 책을 읽거나 잠을 자면서 보내요. केटले के भनेको छि भन्दाखेरि भ्रमण जाँदा म अझै थाक्छु भनेको थिएँ त्यो भएर बिदा हुँदाखेरि चाहिँ म चाहिँ घरमा आराम गर्छु अथवा किताबहरू चाहिँ पढेर बस्छु भनेको छ सुत्छु सुतेर समय कटाउँछु भनेको छ त्यो भएर चाहिँ युवा खेवेक भनेको बिदाको योजना है त्यसलाई आज हामी धेरै क्वेसनहरू हल गऱ्यौँ अगाडि पनि गऱ्यौँ यो पनि गऱ्यौँ है धेरै कुराहरू सिक्न पाइयो आज हामीहरूले ठिक छ अब भोलि पनि अरू नयाँ नयाँ कुराहरू हामी सिक्छौँ अनि हाम्रो लाइभ एक्जाम चाहिँ सम्भवतः हामी बुधबार गर्छौँ जुन हाम्रो लाइभ एक्जाम छ अब अस्तिको हप्ता हामीले चाहिँ सोमबार गरेका थियौँ अब बुधबारतिर गर्दाखेरि सिक होला भन्ने मैले महसुस गरेको छु ल भोलि फेरि हामी साढे सात बजी भेट्नेछौँ अनि भर्ना गरिहाल्नु होला है आफ्नो ठाउँ आफै सुरक्षित गर्नुहोस् भोलि फेरि ठाउँ पाइएन सर मलाई निकाल्नु भयो नभन्नुहोस् किन भन्दा दुईजना कुरा सिक्दाखेरि तपाईँलाई परीक्षामा पक्कै काम लाग्न सक्छ है त्यो आफ्नो ठाउँ चाहिँ आफै सुरक्षित गर्नुहोस् है भोलि फेरि सर मैले ठाउँ पाएन ऊ हो भन्ने त्यो हामीलाई गुनासो चाहिँ नपोख्नु होला खामसा खाम त धन्यवाद है त ल